दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्म जयन्ती हो र नेपाली कांग्रेसले जुम एप मार्फत 3 दिन लगातार बीपी कोइरालाको सम्झना गरिरहेको छ। तर प्रश्न के उठेको छ भने अहिलेको कांग्रेससँग बीपी कोइरालाको के साइनो छ? किनभने नेपाली कांग्रेसले बीपीका जो सिद्धान्त आदर्शहरू हुन् ती सब छोडिसक्यो र कांग्रेस वामपन्थीको लाइनमा उभिसकेको छ र त्यो मार्गमा अगाडि बढिसकेको छ। यो प्रश्न जनमानसमा मात्र होइन, स्वयं कांग्रेसमा उठेको छ। कस्तो छ त आजको कांग्रेस? भोलिको दिनमा 14औं महाधिवेशनबाट कांग्रेस कुन नीति, विचार र नेतृत्वका साथ अगाडि बढ्छ भन्ने जो प्रश्न छ त्यसैमा आज हाम्रो विश्लेषण केन्द्रित रहन्छ र यसको निम्ति हामीसँग नेपाली कांग्रेसका नेता लोकेश ढकाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब बीपी कोइराला नेपाली कांग्रेसको निम्ति एउटा पूजनीय व्यक्तित्व। मैले भने जस्तै पछिल्लो समयमा आजको नेपाली कांग्रेसको बीपी कोइरालासँग के साइनो छ? नम्बर 1 त सर्वप्रथम राजनेता बीपी कोइरालाको 106औं जन्म जयन्तीको अवसरमा म उहाँप्रति सम्मान प्रकट गर्दछु, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। पहिलो कुरो चाहिँ नि कृष्णजीले प्रारम्भमै भन्नुभयो, बीपी कोइराला नेपाली कांग्रेसको मात्रै होइन, यो सिङ्गो देशको नेता हो। आधुनिक नेपाली राजनीतिमा बीपी कोइरालाको उचाइ, बीपी कोइराला जति उचाइ भएको नेता आजका मितिसँग अर्को व्यक्ति जन्मिएको छैन र उहाँ देशको राजनेता भएको हुनाले बीपी कोइरालालाई कांग्रेसमा मात्रै सीमित गरेर मूल्याङ्कन गर्नु त्यो सर्वथा गलत हुन्छ। त्यसकारणले बीपी कोइराला यो देशको राजनेता हो, सिङ्गो देशको नेता हो। अब बीपी कोइराला नेपाली कांग्रेसको संस्थापक अध्यक्ष 2003 सालमा कांग्रेस स्थापना गर्दा उहाँकै अध्यक्षतामा नेपाली कांग्रेस स्थापना भएको हो। हालाकि सम्मानको रूपमा भनेर टङ्कप्रसाद जेलमा, काठमाडौँमा जेलमा राणाहरूको थुनामा रहनुभएको टङ्कप्रसाद आचार्यलाई सभापति मानेर बीपी कोइरालाले कार्यवाहक अध्यक्षको जिम्मेवारी लिनुभएको थियो। तर त्यो भावनात्मक कुरो हो, बीपी कोइराला कांग्रेसको संस्थापक सभापति हो। र बीपी कोइराला एउटा राष्ट्रियताको दृष्टिकोणले म चारवटा विशेष गरेर यो देश निर्माण गर्ने, देशलाई स्थापना गर्ने पृथ्वीनारायण शाह, त्यस पछाडि नेपाललाई जोड्ने थप भूमि नेपाललाई थप भूमि अहिले बाँकी बलिदिएर कैलाली कञ्चनपुर थप्ने जङ्गबहादुर राणा, त्यस पछाडि प्रजातन्त्रको मूल्यमा निरङ्कुश कदम चाले त्यसको महेन्द्रको कहिले पनि हामी समर्थन गरौँ, उनी निरङ्कुश राजा नै हुन्। तर राष्ट्रियताको मूल्यमा उनले गरेका केही अडान र उनका क्रियाकलाप, त्यस पछाडि आधुनिक राजनीतिमा बीपी कोइरालाले राष्ट्रियतामाथि लिएको अडान, यी चारजना नेताको कारणले अहिलेको यो मुलुक टिकेको छ राष्ट्रियताको दृष्टिकोणले। त्यति त्यो चारजनाभित्र सम्मान गर्न योग्य राष्ट्रियता दृष्टिकोण त्यति उच्च नेता बीपी कोइराला हो। अब जहाँसम्म यहाँले कांग्रेस र बीपीको नाता अहिले के छ भनेर चुरो कुरोमा आउनुभयो, आजको यो पुण्यतिथिका दिनमा उहाँलाई सम्मान गर्दै भनिरहँदाखेरि आज नेपाली कांग्रेस र बीपी कोइराला हामी आज चाहिँ अघि नै यहाँले भनिसक्नुभयो जुम मिटिङका माध्यमले अहिले अब कोरोनाको विश्वव्यापी महामारीका बिचमा हामी छौँ। जम्मा भएर उत्सव गरेर कार्यक्रम गर्न सक्ने सम्भावना छैन। चुनौतीपूर्ण अवस्थामा छ। हेल्थको चुनौती, राजनीतिको चुनौती, देशको राष्ट्रियतामाथिको चुनौती, हरेक क्षेत्रमा खेलवाड छ। यो स्थितिमा बीपीलाई सम्झने, अब घर घरमै बसेर सम्झनु पर्ने त आवश्यकता छ। अहिले हामी दुईजना संवाद गर्दै उहाँलाई सम्मान गरिरहेका छौँ। तर नेपाली कांग्रेसले बीपीको निधनको लगत्तैदेखि नै बिस्तारै बिस्तारै बीपीको विचार र कांग्रेसको फाउन्डिङ प्रिन्सिपलहरू, जो कांग्रेस स्थापना हुँदा जे मूल्य र मान्यतामा कांग्रेस स्थापित भएको थियो र त्यो विचारलाई एउटा समृद्ध बनाउने काम कि केवल बीपी त नेता मात्रै हुनु भएन, उहाँ विचारक पनि हो, उहाँ चिन्तक पनि हो। उहाँले साहित्य कृतिका साथसाथै राजनीतिक दर्शन विचारहरू पनि दिनुभएको छ। त्यस कारणले पनि बीपी जीवन्त हुनुहुन्छ भने। तर आजका मितिमा यहाँसम्म आइपुग्दा त्यस पछाडि 46 सालको जनआन्दोलन
अझ त्यस पछाडि त 62-63 को जनआन्दोलन अगाडि दिल्लीमा गरेको 12 बुँदे सम्झौतादेखि त बिपीका विचार र चिन्तनलाई हामीले लगभग छोड्यौँ। आज हामी चाहिँ नि अरू कसैले बोकाइदिएको मुद्दा प्रचण्डले काँधमा बोके, प्रचण्डले बोकेका मुद्दा काँधमा मेरा परम आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले काँधमा बोक्नुभयो। त्यो मुद्दा लिएर काङ्ग्रेसले अहिले बोकेर हिँडिरहेको छ र काङ्ग्रेसको जीवनमा हामी बिपीलाई तस्विरमा वर्षको 3 चोटि भनौँ, पौष 16 गते उहाँ भारतबाट नेपाल फर्किनुभयो, राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर फर्किनु भएको दिन, उहाँको निधन भएको साउन 6 गते, आज जन्मिएको भदौ 24 गते, यो 3 दिन चाहिँ नि बिपीलाई सम्झिन्छ, फुलमाला पनि चढाउँछ। बाँकी दिन बिपीको विचारभन्दा धेरै टाढा काङ्ग्रेस गइसकेको छ र काङ्ग्रेस त्यस बिपीको विचारबाट धेरै टाढा गइरहने क्रममा पनि केवल सत्ता स्वार्थबाट कसैलाई प्रधानमन्त्री हुने चाहना, कसैलाई राष्ट्रपति बन्ने चाहना, कसैलाई के हुने चाहनामा हामी सबै प्रयोग भयौँ। मध्यरातमा हामीले जुनसुकै कागजमा पनि सम्झौता गऱ्यौँ। के का लागि? देशको राष्ट्रियताको लागि, के को लागि? प्रजातन्त्रको मूल्यको लागि थिएन, केवल सत्ता स्वार्थ थिए। ठिक थियो, माओवादी द्वन्द्व थियो, माओवादी द्वन्द्व पनि कसरी के प्राय त्यो अर्कै सन्दर्भमा बहस गरौँला, त्यो त्यसमा नजाउँ, अहिले सम्भव छैन डिबेट गर्ने छोटो समयमा। तर हामीले सबै कुराहरूमा चाहिँ पार्टीका चाहिँ निकायहरूमा महाधिवेशन, महासमिति, केन्द्रीय समिति, म 2046 साल पछाडि 48 सालदेखि भएका सबै महाधिवेशन, सबै महासमिति बैठकमा म सहभागी छु। कहाँ भएको छ पार्टीमा चिन्तन र विचार र चिन्तन? केही पनि छैन। ठिक छ, सधैँ आजभन्दा 40 वर्ष अगाडि बिपीले भनेको कुराहरू आजै मूर्त रूपमा आज लागू हुन्छन् भन्ने छैन। कार्ल मार्क्सले आजभन्दा 150 वर्ष अगाडि चाहिँ प्रतिपादन गरेको मार्क्सवाद आज असान्दर्य भइसक्यो विश्वमा। बिपीले 40 वर्ष अगाडि भन्नुभएको कुराहरूमा परिमार्जन हुनसक्छ, त्यसलाई हामी कतिपयको रिलेभेन्सी नहुन पनि सक्छ, असान्दर्य पनि हुनसक्छ। तर पार्टीभित्र बहस हुनु पर्यो, छलफल हुनु पर्यो, चिन्तन हुनु पर्यो। जो केही पनि नगर्ने समझदारी नेपाली कांग्रेस गर्न सहमत भयो, जुन दिन 12 बुँदे समझदारी भयो त्यही दिनबाट नेपाली कांग्रेसले बिपीवाद छोड्यो। कांग्रेस बिपीको लाइनमा छैन र आज केवल बिपीको सम्झना गर्नु, जुम एप मार्फत 3 दिन यसो उसो भनेर चर्चा गर्नु भनेको यो अर्थहीन कुरा हो र अहिले कांग्रेस र बिपीको कुनै किसिमको नाता छैन भन्ने निकाल्न मिल्यो। लगभग तपाईँको चाहिने हामीले भावनात्मक रूपमा बिपीलाई सम्मान गर्ने बाहेक बिपीको विचार र चिन्तनबाट कांग्रेस छैन। बिपीको विचार र चिन्तन कांग्रेसले छोडेको कारणले नै आजको यो कांग्रेसको यो हकीकत हो। ल ठिक छ, त्यसो भए 12 बुँदीमा हामीले के गर्यौँ भन्ने कुराको एकछिन समीक्षा गरौँ। 12 बुँदीमा के भयो त? 12 बुँदीमा लेखेको थियो निरङ्कुश राज संस्थाको अन्त्य। एक दोस्रो कुरो, बिपीले पनि के भन्नुभएको थियो भने राष्ट्रियताको मामिलामा वामपन्थीहरूभन्दा राज संस्था ठिक छ भनेपछि हामीले 12 बुँदे मार्फत राज संस्थासँग नेपाली कांग्रेसको साइनो टुट्यो र उसले वामपन्थीहरूलाई अङ्गालो मार्यो। अनि यसमा म अलिकति करेक्सन गर्छु कृष्णजी, 12 बुँदेमा राज संस्था फाल्नुपर्छ भनेर कुनै पनि बुँदामा लेखिएको निरङ्कुश राज संस्था, निरङ्कुश राजतन्त्र अन्त्यको लागि भन्यो, राजतन्त्रको लागि। र म महाराज ज्ञानेन्द्रको शासनकालमा म पनि 4 महिना थुनिएको, म हरेक आन्दोलनको मोर्चामा छु। म निरङ्कुश राजतन्त्रको अन्त्यको लागि जेल गएको, म राजतन्त्रको अन्त्यको लागि जेल गएको होइन। राजासँग रोइलो गरेर बाबा संसद पुनर्बहाली गरिदेऊ, 56 सालको चुनावबाट गठन भएको प्रतिनिधि सभालाई पुनर्बहाली गरिदेऊ भने रोइलो गरेर आन्दोलन गर्ने, अनि महाराज दिजासँग सम्झौता गर्ने, वैशाख 11 गते सम्झौता गरेर राजाको घोषणाबाटै संसद पुनर्बहाली हुने, त्यही पुनर्बहाली भएको संसदमा टेकेर राज संस्थालाई फाल्नु भनेको त्योभन्दा दुर्भाग्य र त्योभन्दा अराजनीतिक, त्यो धोका दिने काम बाहेक के नेपाली जनताले क्रान्ति गरेर गौरवका साथ म पनि गणतन्त्रवादी हुन सक्छु, तर म गणतन्त्रवादी नहुने भन्ने कुरो छैन। देश गणतन्त्रमा जान पनि सक्थ्यो होला, तर हामी जुन ढङ्गले गणतन्त्रमा गयौँ नि, यदि वैशाख 11 गते पुनर्बहाली भएको संसदले जेठ 4 गते संसदको बडा ऐतिहासिक घोषणा खुब हामीले डङ्का पिट्यौँ, ढोल बजायौँ, यो त म्याग्ना कार्टा हो भन्यौँ। त्यो म्याग्ना कार्टाले के भनेको थियो? अब आइन्दा राज परिवारका सदस्यले पनि कर तिर्नुपर्छ, करको दायरामा ल्याउने। दोस्रो, अब आइन्दा राज परिवारका जेठो छोरो राजा हुँदै आएकोमा अब छोरी पनि, जो जेठी छोरी जन्मिन्छ भने छोरी पनि राजकुमारी हुन पाउने
महारानी हुन पाउने भनेर दुईवटा एउटा महत्त्वपूर्ण निर्णय गरियो। त्यो निर्णय गर्नुको अर्थ भनेको के भने राज संस्था टु बी कन्टिन्यू भने हो नि। भने 12 बुँदे सम्झौतामा कहीँ पनि राज संस्था फाली किसिमको कुनै सम्झौता छैन। बन्द कोठामा निरङ्कुश भन्ने एउटा बन्द कोठामा गएर अघि नै तपाईँले भनेको जस्तो चाहिँ श्याम शरण लगायतका कोसँग कोठामा गएर कहाँ गएर तपाईँको चाहिँ प्रचण्डसँग के सम्झौता भयो, गिरिजाबाबुले सँग के सम्झौता अँध्यारो कोठामा के भने नेपाली जनताले चाहँदैन। हामी पनि काङ्ग्रेस कार्यकर्ता हामी बुझ्दैनौँ, तर हामीले बुझ्ने भनेको 12 बुँदे हो। त्यो 12 बुँदेमा टिकेर आन्दोलन 62-63 भएको, त्यो 265 को आन्दोलनमा 12 बुँदे नै बेठिक थियो भन्ने कुरा आयो नि त। 12 बुँदेमा चाहिँ सबै कुरो बेठिक थिएन। नेपाली सेनालाई, देशको एउटा गौरव, देशको एउटा सेनालाई एउटा माओवादी विद्रोही, त्यो माओवादी विद्रोह तथाकथित माओवादी विद्रोह कहाँबाट कसरी परिचालित थियो छर्लङ्ग छ। त्यो विद्रोहको एउटा सेनासँग एउटै स्ट्याटसमा राखेर अन्मिनलाई त पछि बोलाइयो। त्यो राखेर त्यो 12 बुँदे सम्झौता गर्नु दुर्भाग्य थियो। 12 बुँदे हुनुको पछाडि धेरै कारण छन्। 12 बुँदे मार्फत जो चाहिँ नेपाली काङ्ग्रेसले वामपन्थीहरूसँग आलिङ्गन गर्ने र राज संस्थालाई विदायको जो काम गर्यो, उसँग सम्बन्ध विच्छेदको जो काम गर्यो, त्रुटि ब्लन्डर त्यहीबाट भयो नि होइन काङ्ग्रेसका लागि। त्यो त राजनेता बिपी कोइराला, जननायक बिपी कोइरालाले त कहिल्यै पनि बरु म 10 वर्षपछि प्रजातन्त्र आओस्, प्रजातन्त्रवादीहरूले आफ्नो बुतामा आन्दोलन गर्ने हो। कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्, त्यसकारणले राजनीतिक मूल्य पनि उनीहरूसँग सहकारी हुन सक्दैन। कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैनन्, म उनीहरूसँग चाहिँ सम्झौता गर्दिनँ। बिपीको दर्शन यही नै थियो। हामी काङ्ग्रेसले आफ्नो शक्ति बुझेनौँ, जनतालाई अपिल गर्न सकेनौँ र आफ्नो शक्ति नबुझेका कारणले ज्ञानेन्द्रले लखड्दा, ज्ञानेन्द्रको तपाईँको इगोमा आएर हामीले चाहिँ 7 दलको गठबन्धन बनायौँ एक्लैले लड्न। ज्ञानेन्द्रको कदमका विरुद्ध काङ्ग्रेसले एक्लै लड्ने हिम्मत नगर्दा 7 दलको गठबन्धन बनायो। 7 दलको गठबन्धन बनाउनुसम्मलाई पनि केही हदसम्म अब धेरै सबै कम्युनिस्टहरू हामी 7 दलको गठबन्धनले पनि काम नगरेपछि चुटकिला भन्नेलाई ल्याइयो, कलाकारलाई ल्याइयो, सबैलाई सबैलाई ल्याउनुसम्म नागरिक आम जनतालाई समावेश गर्नुसम्म त ठिक थियो कृष्ण मल्लजी। 7 दलमा पनि भएका दलहरू सबै अब संसदीय पद्धतिमा आइसकेका, ती कम्युनिस्ट पार्टीका नामका भए पनि अब हामी डेमोक्रेटिक मूल्यमा छौँ भनेका एकछिन तिनलाई पनि एकछिन तपाईँको चाहिँ सुविधा दियौँ। तर हामीले त सब आफ्नै कार्यकर्तालाई टाउको काट्नेहरूलाई गएर दिल्लीमा सम्झौता गऱ्यौँ। त्यो सम्झौता पनि कहाँ गएर नेपाली भूमिमा, नेपाली माटोमा, कहीँ पनि दार्चुला, हुम्ला, डोल्पा, रोल्पा जहाँ गरेको भए पनि हुन्थ्यो, दिल्लीमा गऱ्यौँ। आज दिल्लीको सम्झौता खुल्ला मैले सम्झौता गरेको, मैले गरिदिएको भने अस्ति भर्खर बित्नुभयो भारतीय राष्ट्रपति होइन, उहाँले नै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो राष्ट्रपति हुनुभन्दा नि पहिल्यै कि यो सबै चाहिँ 12 बुँदे सम्झौता गर्दा मेरो पनि रोल थियो। त्यहाँका चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्सीका छन् तपाईँको अफिसरदेखि लिएर त्यहाँका राजनयिकहरू, राजदूतहरू चाहिँ नि नेपाली राजनीतिमा आफूले खेलेको भूमिका भन्दै मेमोहायर पुस्तकहरू प्रकाशित गरिरहेछन्। कतिपय तपाईँले हेर्नु भएको छ, त्यसको अहिले डिटेल यहाँ विश्लेषणतिर पनि नजाउँ। यी सबै कुरो छर्लङ्ग छ कि कसरी नेपाली राजनीति आज यहाँसम्म आइपुगेको छ, नेपाली राजनीतिलाई कसरी यो सबैको नायकत्व, यो सबैको नेतृत्व अथवा नायकत्व गर्ने काम त गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो। तपाईँको पार्टीका तत्कालीन सभापति, त्यो बेला प्रधानमन्त्री पनि हुनुभएको। अब राज संस्थासँग सम्बन्ध विच्छेद गर्नु गलत थियो, वामपन्थीसँग अङ्गालो मार्नु गलत थियो, माओवादीहरू जो द्वन्द्वमा थिए उनीहरूलाई शान्ति प्रक्रियामा यहाँ ल्याएर नेपाली काङ्ग्रेसको यो अभिगत जो आज सिर्जना भएको छ यो पनि गलत थियो। अन्ततः भनौँ मुलुक गणतन्त्रमै जानु गलत थियो भने यसको नेतृत्व त गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। नेपाली काङ्ग्रेसमा थुप्रैले उहाँलाई नोबेल प्राइज दिनुपर्छ भनेर लबिङ पनि गरे। उहाँलाई ठुलो एउटा नेताको रूपमा अहिले पनि चित्रित गरिन्छ गिरिजा प्रसाद कोइरालालाई। यो सबै मूल्याङ्कन गर्दै आउँदा, विश्लेषण गर्दै आउँदा त उहाँ ठुलो एउटा नेता, देशको एउटा पिता सरह गणतन्त्रको पिता जस्तो होइन कि उहाँ त यो देशको सबैभन्दा ठुलो भिलेनका रूपमा देखियो नि त होइन। बिपी कोइरालाको आज जन्म जयन्तीको पावन दिनमा धेरै तिक्तता कुरो नगरौँ होइन, सत्य कुरा त भन्नु पर्यो नि। औषधि त तितो होइन, म सत्य नै भन्दैछु, नगरौँ होइन। बिपी कोइराला आजीवन बिपी कोइरालाले होइन तपाईँ राष्ट्रियता प्रजातन्त्रको लागि त्यत्रो अडान लिनुभयो। उहाँले लिएको अडानकै कारणले उहाँले त्यत्रो 8 वर्ष कठोर कारावास
राणाकालको छोडिदिउँ, पञ्चायतकालमै त्यो कठोर कारावास बस्नु आफ्नो 2/3 मेजोरिटीको सरकार लिड गरिरहनु भएको थियो, राम्रोसँग काम गरिरहनु भएको थियो। अरू 8 वर्ष भारतमा निर्वासन बसेर दुनियाँलाई बुझेर राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउनुभएको थियो। त्यो राष्ट्रिय मेलमिलापको नीतिको सार भनेकै प्रजातन्त्रको मूल्यमा राजासँग लड्ने, तर राष्ट्रियताको सवालमा राज संस्थासँग हात मिलाउने। हामीले त्यो मूल्य र मान्यता विपरीत प्रजातन्त्रको सवालमा राष्ट्र संस्थासँग सङ्घर्ष गर्ने, राष्ट्रियताको मामिलामा हातेमालो गर्ने, त्यो राष्ट्रिय एकता र मेलमिलापको सार त्यही नै हो होइन। त्यसको व्याख्या धेरै लामो गर्न सकिन्छ, तर हामीले त्यसको भावना विपरीत अलिकति महाराज सबै हामी काङ्ग्रेस मात्रै गल्ती थियौँ, गिरिजाप्रसाद कोइराला मात्रै गल्ती थियो भन्ने होइन। नेतृत्व उहाँले गरेको हिसाबमा मैले तपाईँको सिधा उत्तर के खोजे भने नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसका निम्ति गिरिजाप्रसाद कोइराला भिलेन हुन् कि नायक हुन्? म त्यसमै आउँदैछ। मुलुकको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी नेपाली काङ्ग्रेस हो भन्ने कुरामा सन्देह रहेन। त्यो देश प्रजातान्त्रिक आन्दोलनमा लामो तपाईँको 7 सालको क्रान्तिदेखि लिएर यो पछिल्लो 22-23 आन्दोलनसम्म गिरिजाप्रसाद कोइरालाले खेलेको भूमिका अद्वितीय छ। उहाँ लिडर हो, प्रजातान्त्रिक उहाँ बोनाफाइड एकदम फायरिङ पर्सनालिटी हो उहाँ होइन, त्यसमा कुनै शङ्का छैन। तर पछिल्लो क्रममा उहाँ चुक्नुभयो। आज तपाईँको हामी बिपी कोइराला चाहिँ को निधनको यतिका वर्ष भइसक्दाखेरि पनि 4 दशक नागिसक्दा पनि आज बिपीलाई आम नेपाली जनजनले चाहिँ सम्झन्छ। उहाँ हिरो कि भिलेन? मैले चाहिँ बिपी हिरो गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिमा बिपी हिरो हो र बिपीको तुलनामा गिरिजाप्रसाद कोइराला हिरो होइन। उहाँको नेतृत्वमा नेपालको राजनीतिक परिवर्तनका निम्ति जे भूमिकाहरू भए, जे काम भए, त्यसका हिसाबमा उहाँ भिलेन कि चाहिँ हिरो? गिरिजाप्रसाद कोइराला मैले सुरुमै भने नि हाम्रा नेताहरू राजनीति सत्ता स्वार्थमा चुक्नुभयो। त्यो गणतन्त्रमा जानु बेठिक थियो नि होइन काङ्ग्रेसका लागि? होइन, गणतन्त्रमा जानु मैले बेठिक भन्दिनँ। गणतन्त्रमा हामीले चाहिँ के जनताले क्रान्ति गरेर ल्यायो। उहाँले जे आधार बनाउनु भयो, 12 बुँदे समझदारी गर्नुभयो, राज संस्थालाई विदाय गर्नुभयो, कम्युनिस्टहरूसँग अङ्गालो मार्नुभयो, त्यसपछि आएर 62-63 आन्दोलन भयो, त्यसपछि यो देशबाट हिन्दू धर्म भन्ने कुरा पनि सकाप भएर यी सबै गर्दा संहितामा अचम्म भयो। यी सबै गर्दा आज हामीलाई निष्कर्ष निकाल्नको निम्ति हिचकिचाउनु पर्ने कुरा के छ? यी सबै गर्दा तपाईँले भनेका यी चाहिँ संहिता, गणतन्त्र, धर्मनिष्ठ सबै कुरा गरिरहँदा नेपाली जनतालाई कहाँ राख्यो? नेपाली जनतालाई र आम सबै गिरिजा बाबुको नेतृत्वमा भयो नि त। भयो, त्यो दृष्टिकोणले गलत हो। त्यस कारणले त आज गिरिजाप्रसाद कोइरालालाई मान्छेले कति सम्झ्या छन् त? सम्झ्या छैन नि धेरै, जति बिपीलाई। तर नेपाली कङ्ग्रेसकै नेताहरूले गिरिजाप्रसाद कोइरालालाई गणतन्त्रका पिता भनेर बडो सम्मानका साथ गर्वका रूपमा प्रचार किन गर्छन् त्यसो भए? त्यो भ्रम छ नि अझै पनि, एक थरीलाई छ। तर अब नेपाली कङ्ग्रेसले अब नेपाली कङ्ग्रेस समयअनुसार गतिमा नजाने हो भने हामी 14औं महाधिवेशन सम्मुख छौँ। केही पार्टीका वर्तमान दलभित्रका केही नेताहरू आफूलाई सभापतिमा प्रस्ताव पनि गरिनु भएको छ। हालाकि तोकिएको मितिमा महाधिवेशन हुन्छ भन्नेमा मलाई त शङ्कै छ। विभिन्न कारणले नेताहरू नै पनि चाहँदैनन्। एकातर्फ पनि कोरोनाको कहर छ। कोरोना कहरमा बिचमा विभिन्न प्रविधि अहिले समयअनुसारलाई चाहिँ तपाईँको जाने सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै प्रविधिका माध्यमले विभिन्न कारणले महाधिवेशन गर्न नसकिने होइन, इच्छा शक्ति हुनु भने। दुनियाँमा है श्रीलङ्कामा चुनाव भयो, तपाईँको कोरियामा संसदीय चुनाव भयो, श्रीलङ्कामा भयो, दुनियाँ अमेरिकामा चुनाव भइरहेछ भने यो त्यो चुनावमा त आम पब्लिक सहभागी हुन्छ। यसमा त पार्टीका प्रतिनिधिहरू, क्रियाशील सदस्य, त्यसले चुनेका प्रतिनिधिहरू, त्यसपछि महाधिवेशनले मात्रै भोट हाल्ने हो। काठमाडौँमा जम्मा भएर कुनै ठाउँ जम्मा भएर महाधिवेशन गर्नुपर्ने पनि होइन। तपाईँको चाहिँ ठाउँमै मतपत्र राखिदिएर त्यसलाई कलेक्सन गरे पनि हुन्छ। विभिन्न इच्छा हुनु भने फाउनुमै पनि महाधिवेशन गर्न सकिन्छ। काङ्ग्रेसलाई बचाउने, देशलाई बचाउने हो भने, होइन भने त जे गरे पनि भयो। तर अब अहिले काङ्ग्रेसमा मूल नीति भन्दा पनि हाम्रो सिद्धान्तै खराब छ र त्यो सिद्धान्तलाई बोक्ने पार्टीका नेतृत्व पनि पर्ने के त अब सच्याउन पर्ने नेपाली काङ्ग्रेसलाई बिपी कोइराला विचार र चिन्तन अनुसारकै जिपीवादमा हिँडेको काङ्ग्रेसलाई बिपीवादमा ल्याउने। त्यो भने के जिपीवादमा हिँडेको काङ्ग्रेसलाई बिपीवादमा ल्याउनुको निम्ति के गर्नुपर्छ? त्यो गर्ने भनेको 12 बुँदेदेखि यहाँसम्म आइपुग्दा हामीले जे गल्ती गऱ्यौँ ती सबै कुराहरूमा अब रिभिजिट गर्ने। कहाँ के गल्ती भएको छ पार्टीभित्र खुल्ला बहस र चिन्तन बहस गर्ने। त्यो भनेको गणतन्त्रबाट ब्याक हुने, संहिताबाट ब्याक हुने, धर्मनिरपेक्षताबाट ब्याक हुने, त्यही होइन?
है। मेरो चाहना त ती सबै कुराबाट ब्याक हुने, व्यक्तिगत रूपमा त म सङ्घीयताको यो देशलाई आवश्यकै थिएन भन्ने मान्छे हो। जुन देशमा जो यो नेपाल आज तपाईँ र म बिचमा नेपाली भनेर हामी गौरव गर्न, हामी यसरी सम्वाद गरेर यो देश नेपाल भनेर गौरव गर्छौँ, यो नेपालको संस्थापक शक्तिलाई हामीले जुन अपमानित ढङ्गले बाहिर, होइन, त्यो पनि एउटा राजनीतिक शक्ति थियो, त्यो राजनीतिक शक्तिलाई षड्यन्त्रको तहमा फाल्ने काम गऱ्यौँ। नेपाली जनताले क्रान्ति गरेर गदगद भएर फालेको त होइन, राजनीतिक दलले षड्यन्त्रको तहमा फाले। त्यो षड्यन्त्र गरिरहँदा त्यसको नेतृत्व काङ्ग्रेसले गरेको थियो, त्यसमा कुनै सन्देह नै छैन। त्यो भन्दाखेरि त्यो कुरोबाट पनि हामीले करेक्सन गऱ्यौँ। नेपाली जनतालाई निर्णय गर्न अधिकार दिने हो काङ्ग्रेसले। हामी आफूलाई प्रजातन्त्रवादी भन्ने, प्रजातान्त्रिक विधि र पद्धति नअपनाइकन हामीले नाटकीय ढङ्गले संविधान बन्दै थियो रातारात, त्यो पनि महाराधिराजको हुकुमबाट पुनर्स्थापित भएको संसदले घोषणा गरेर निर्णय गरेर हुन्छ। अनि संविधान सभासँग पनि कुर्न नसक्ने, अनि संविधान सभाले पनि संविधान कुन ढङ्गले बनाए त्यो पनि थाहा छैन। भनेपछि यो सबै परिस्थितिमा हामीले यी सबै कुराहरूमा अब खुल्ला बहस र चिन्तन गर्नुपर्छ। यी विषयमा नेपाली जनतालाई निर्णय गर्ने अधिकार दिनुपर्छ। नेपाली जनताले जे निर्णय गर्छन् त्यो सबै राजनीतिक दलले अस्वीकार गर्ने भन्ने प्रश्नै उठ्दैन। जीपीवादबाट बीपीवादमा फर्किनको निम्ति जो मैले भर्खरै 3टा बुदाहरू भने, त्यसबाट नेपाली कङ्ग्रेस ब्याक भयो भने करेक्सन हुन्छ कि हुँदैन? त्यसबाट अहिले नेपाली काङ्ग्रेसले सोझै म धर्म निरपेक्षको विरोध हिन्दू राज्यको पक्षमा बोलिरहन पनि परेन। तर यी सबै कुराहरूमा आम नेपाली जनताले फैसला गर्ने वातावरण काङ्ग्रेसले बनाइदियो न। नेपाली जनताले मत हाल्ने काम, नेपाली जनताले फैसला गरून् न। जनमतसङ्ग्रह गर्नु सबै विषयमा, राजा गणतन्त्र धर्म र संघीयताका बारेमा जनमत संग्रह काङ्ग्रेसले गर्नु पर्यो। यो लाइनमा जानु पर्यो। होइन भने हामी आफूलाई डेमोक्रेसीको मसिहा भन्ने, डेमोक्रेसी हामी अथोरिटी भन्ने, डेमोक्रेसीलाई 7 दशक लड्ने, तर लडिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ अनि यस्तो तरिकाले चाहिँ हामीले निर्णय गर्दै जाने। त्यसो हो भने अब कङ्ग्रेसको 14औं महाधिवेशन आइसक्यो। अब यी निर्णयहरू सच्याउनु पर्नेछ अथवा अब नेपाली कङ्ग्रेसलाई जीपीवादबाट बीपीवादमा फर्काउनु पर्नेछ। त्यसको निम्ति नेतृत्व को त, कसको नेतृत्वमा यो सक्षम होला? अब यसो हेर्दाखेरि 1 दर्जनभन्दा बढीले उम्मेदवारी घोषणा गरेका छन्, होइन? अब सबैको नाम लिएर साध्य छैन। जो नेताहरूले आफ्नो दाबी गर्नुभएको छ, उम्मेदवारी घोषणा गर्नुभएको छ, तीमध्ये तपाईँका निम्ति अथवा तपाईँले देखेको एउटा आशलाग्दो नेतृत्व जसले जीपीवादबाट बीपीवादमा फर्काउन सक्छ, त्यो सामर्थ्य भएको, त्यो विल पावर भएको, होइन, कसमा देख्नुहुन्छ? अब यसरी कृष्ण मल्लजी ठ्याक्कै अहिले यो व्यक्तिले चाहिँ नि त्यो पोजिसन इस्ट्याब्लिस गरेका छ। यसको पछाडि लाग्दा काङ्ग्रेसको पनि उद्धार हुन्छ र काङ्ग्रेस जीपीवादमा हिँडेको काङ्ग्रेस बीपीवादमा हिँड्छ भनेर ढुक्क हुन सक्ने अहिलेसम्म छैन। मलाई चाहिँ अब हामी चाहिँ नि अब बिपी कोइरालालाई चाहिँ सङ्गत गर्ने भन्न त मिलेन। बिपी कोइरालाको अन्तिम जीवनहरूमा उहाँलाई दर्शन गर्ने, उहाँका केही सुनि केही सीमित मौका मात्रै पाएँ मेरो जेनेरेसनले, मैले मेरो उमेरले गर्दाखेरि पनि। तर गणेश मानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग त नजिक बसेर काम गर्ने मौका पाइयो, एउटा खुसी लाग्छ, गर्व लाग्छ। उहाँहरूको तहको एउटा टावरिङ पर्सन, उहाँलाई यत्रो लिडर जस्तो लाग्थ्यो। अहिलेको त काङ्ग्रेसमा कोही पनि पदाधिकारी त छन्, कोही पूर्व प्रधानमन्त्री, कोही पूर्व चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री, काङ्ग्रेसका चाहिँ सभापति पनि हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, पूर्व महामन्त्री हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ। नेता भनेको भित्रदेखि सम्मान। मेरो कृष्णप्रसाद भट्टराईलाई भेट्दाखेरि एउटा भित्रबाट गिरिजाप्रसाद कोइरालालाई पनि, गिरिजाप्रसाद कोइरालाले हजार कमजोरी गर्ने, गिरिजाप्रसाद कोइराला एउटा त्यो लिडरमा हुनु त्यो एउटा ओस थियो गणेश मानजीमा, होइन? त्यो उहाँहरूबाटलाई भेट्दा पिता तुल्य एउटा चाहिँ एउटा रेस्पेक्ट उहाँहरूमा आउँथ्यो। अहिलेको एउटै नेतामा पनि त्यो भाव, मैले कुनै नेतालाई भेट्दा त्यो रेस्पेक्ट भित्रबाट जागृत हुँदैन। किन हुँदैन भने यो अहिलेको पुस्ताले पञ्चायतकालमा डेमोक्रेसीको लागि दुःख नगरेका होइनन्, तर नैतिक तागत, नैतिक ओज, त्यो दृष्टिकोणले र निष्ठा यो 46 सालभन्दा यता उहाँहरूले गरेको कार्य सम्पादन दृष्टिकोणले उहाँहरूलाई अब्बल रूपमा स्थापित गर्न सक्नु भएन। एउटा नैतिक धरातल उनीहरूको कमजोर भयो, निष्ठा पनि भएन। त्यो निष्ठा, आदर्श
त्यो रहेन। सत्ताका लागि जे पनि सम्झौता गर्ने, मन्त्री प्रधानमन्त्री हुनको लागि जे पनि गर्ने भन, त्यही सम्झाउँ न। पछिल्लो स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा भनेर चितवनमा गएर मेरो सभापतिले भन्दै गर्दा त्यहाँ मेरो शिर, आम मेची महाकालीका कार्यकर्ताको शिर नुहे कि नुहेन? यस्ता कति घटना भएको छ। त्यसो भए त त्यो सम्मान गर्न, त्यसमा म भन्दैछु, त्यसमा सम्मान गर्नको लागि एउटै लिडर छैन। तैपनि अब आकाशबाट एउटा नेता झार्ने पनि होइन, जमिनबाट खुदाइ गरेर ल्याउने पनि होइन। ल्याउन त अहिले उहाँ प्रधानमन्त्रीले मल पैँचो माग्या, बङ्गलादेशबाट मल पैँचो माग्या जस्तै नेता पनि कतैबाट एउटा मोदी जस्तो जबरजस्त राष्ट्रवादी नेता एउटा नेपालबाट जन्मिदियोस्, भारतबाट ल्याएर केही समयलाई सापट ल्याउन मोदी आइज भन्ने पनि होइन। चीनबाट अब सी जिङपिङ विचारधारामा छलफल गरिरहेछन्, ल्याउँदा नि सी जिङपिङको एउटा भाइ भन्ने पनि होइन। लिडर त यही देशबाट जन्मिनुपर्छ, काङ्ग्रेसको लिडर पनि यहीँबाट जन्मिनुपर्छ। यो देश बचाउने काङ्ग्रेस नै हो, राष्ट्रवादी शक्ति काङ्ग्रेस नै हो। काङ्ग्रेसलाई बचाउनु पर्छ, काङ्ग्रेसलाई ट्र्याकमा ल्याउनु पर्छ, काङ्ग्रेसलाई सुधार गर्नुपर्छ। त्यो जन्मिएला, हुर्किएला, ठुलो होला, त्यसको निम्ति त लामो समय लाग्ला काङ्ग्रेसमा। तर काङ्ग्रेसमा अब जन्माउने हुर्काउने समय छैन। काङ्ग्रेसको 14औं महाधिवेशन आइसक्यो, दावेदारहरू जो हुन् त्यही मध्येबाट तपाईँहरूले चुन्नुपर्ने बाध्यता छ। त्यसमा छ, म त्यसमा अङ्ग्रेजीमा एउटा भनाइ छ नि, चुज बेस्ट एमोङ दि वर्स्ट। अब खराबै छन् भने पनि खराब मध्येबाट कम खराब छान्ने हो, त्यसको मूल्याङ्कन गर्ने चरण छ अहिले। हालाकि अहिलेसम्म तपाईँले देख्नु भएको छ सभापतिको लागि प्रस्तुत भएका उम्मेदवारहरूले शेरबहादुर देउवा त अब म फेरि टु बी कन्टिन्यू, उसको त हुँदै दाबी रहने नै भयो। मेरा परम आदरणीय सभापति, सम्मानित सभापति। त्यस पछाडिका मेरा सम्मानित जो नेताहरू हुनुहुन्छ उहाँले जसले सभापतिको घोषणा गर्नुभएको छ, म काङ्ग्रेसलाई यहाँ पुर्याउँछु। जस्तो बिपी कोइरालाले प्रधानमन्त्री हुँदा म 15 वर्षमा देशलाई यहाँ पुर्याउँछु भनेर भन्नुहुन्थ्यो। त्यस्तो भने बिपी नेता हुनुहुन्थ्यो, सोच थियो, दर्शन थियो, भविष्य हेर्न सक्नुहुन्थ्यो। आज काङ्ग्रेस फागुनमा महाधिवेशन आउँदैछ, सभापतिलाई दाबी गरिरहेका कुनै एउटा सभापतिले काङ्ग्रेसभित्र चाहिँ भएका यी विसङ्गति विकृतिका विरुद्धमा डरोसँग बोल्ने र अब काङ्ग्रेसलाई खालि शेरबहादुरलाई गाली गरेर मेरो औचित्य छ र म सभापति हुन्छु भनेर भएन। काङ्ग्रेसलाई म यहाँ पुर्याउँछु, देशलाई म यहाँ पुर्याउँछु। काङ्ग्रेसभित्र अहिले वैचारिक रूपमा यो कमजोरी छ। अब यसमा हामीले चाहिँ यसरी जानुपर्छ भने एउटा डकुमेन्ट, एउटा सोच, एउटा दर्शन, एउटा कार्यक्रम के आएको छ? यो विचारको बहस काङ्ग्रेसमा त खडी रहेछ, वैचारिक बहससँगै काङ्ग्रेसमा पुस्तान्तरणको बहस पनि सुरु भएको छ होइन। विचार आफ्नो ठाउँमा छ। अब यो पुरानो पुस्ताले सकेन, यी बुढाहरूले सकेनन्, अब हामी सक्छौँ भनेर युवा नेताहरूको एउटा अलायन्स पनि चलिरहेको छ। विचार आफ्नो ठाउँमा छ। यो पुस्तान्तरणले चाहिँ काङ्ग्रेसलाई सुधार गर्छ कि गर्दैन? पुस्तान्तरणको कुरो औचित्यहीन बहस हो, यसो कुनै छैन। पुस्ताले र उमेरले, योगले म यति वर्षको भएँ, मलाई नेतृत्व दाबी चाहिन्छ भन्नु त्यो व्यर्थ हो। तपाईँले आफ्नो सामर्थ्य, आफ्नो इमान्दारता, आफ्नो व्यक्तित्व, निष्ठा त्यो देखाएर आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्छु। आम काङ्ग्रेसको मन जित्न सक्नु पर्यो। म यति वर्षको भएँ, मलाई नेतृत्व त्यो रोएर हुन्छ। काङ्ग्रेसका युवा नेताहरूमा जहिले अहिले त्यो गठबन्धन गर्नुभएको छ, जसले त्यो आँट देखाउनु भएको छ, ती नेताहरूमा त्यो तेज, त्यो ओज तपाईँ भेट्नुहुन्न? होइन, मैले त त्यो आँट देखाएकै थिएँ। तपाईँले कहाँ आँट देख्नु भएको छ? यो तपाईँले जो भनेका नेताहरू यही मौजुदा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा छन्। तपाईँले भनेका युवाहरू, तथाकथित युवाहरू भन्छु म। अहिले तपाईँको चाहिँ प्रदीप पौडेलदेखि लिएर नवीन राज जोशीदेखि लिएर हाम्रो चन्द्र भण्डारीसम्मको पुस्तालाई युवै मान्नुहुन्छ तपाईँहरू। मेरो पनि दारी यहाँ अलिअलि कालो देख्नुहुन्छ, म पनि तपाईँ युवै नेताहरू भनेर भन्नुहुन्छ। अब 40 देखि 60 वर्षसम्मकालाई पनि युवै नेता भनेर भन्ने हो भने अब गिरिजाप्रसाद कोइराला बाँचुन् जेसँग शेरबहादुर युवा नेता। हाम्रो काङ्ग्रेसमा त्यो संस्कार छ। पुरानो पार्टीमा तपाईँको एज ग्रुपहरूको चाहिँ समूह ठुलो छ। गिरिजाप्रसाद कोइराला 87 वर्षको उमेरसम्म प्रधानमन्त्री बन्नुभएको थियो। शान्ति प्रक्रिया र तपाईँको लोकतान्त्रिक, कथित लोकतान्त्रिक आन्दोलन भन्छु म त, प्रजातान्त्रिक आन्दोलनै हो, त्यसको लिडरसिप गरिरहनु भएको थियो। भनेपछि त्यो पन औँला ठड्याएर प्रचण्डलाई भन्न सक्ने जो तागत थियो त्यो युवापन हो। त्यो त्यसकारणले विचारले युवा हुनु पर्यो, क्रियाशीलताले युवा हुनु पर्यो। तपाईँसँग छैन। तपाईँ यत्रा नेता हुने कि यो युवा भएको अहिले तपाईँले भनेको युवाले इतिहासको सबभन्दा निकममा अहिलेको कार्य समिति यो 13औं महाधिवेशनबाट यहाँसम्म आइपुग्यो कार्य समिति। उहाँहरू केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरूले के प्रभाव साल्न सक्नुभयो? त्यो शेरबहादुर देउपाको अराजकता आज पार्टी जुन ढङ्गले चलाएको छ त्यसमा कुनै हस्तक्षेप गर्न सक्नुभयो? कुनै दबाब दिन सक्नुभयो? कुनै दृष्टिकोण आयो? खालि नेताहरूलाई खुसी पारेर
आफू पनि टिकट लिने, आफ्ना 2-4 जना मान्छेलाई टिकट दिलाउनको लागि त्यसैमा रजगज गर्ने, त्यसैमा रमाउनेहरूले अनि के मैले प्रभाव गरेँ, के अनि युवाको कुरा, अनि युवाबाट के गर्व गरेँ, यिनीहरूबाट मैले के आशा गर्ने। अब त्यसो हो भने त काङ्ग्रेसको भविष्य अन्धकार भयो। अब युवाहरूलाई तपाईँले कथित युवाहरू भन्नुभयो, व्याख्या नै गरिसक्नुभयो। यस अब जसले पार्टी चलाए र जो चलाउनुको निम्ति अझै दावेदारी प्रस्तुत गरिरहेका छन् तिनीहरू विचारविहीन छन्, उनीहरूको कुनै योजना पनि छैन भनेर तपाईँले भन्नुभयो। भनेपछि काङ्ग्रेसको अब सुदूर भविष्य के त अन्धकार हो, केही छैन, शून्य हो के यस यो तपाईँको समस्या काङ्ग्रेस भनेको यो दुबो हो। हेर्नुहोस्, चैतमा सुकेर त ढुकुरले गुण लगाउँछ नि, त्यो सुकिया दुबो पनि एक झोक्का हावा आयो भने जमिनमा खस्ने एक सर पानी परेपछि हरियो भएर फुल्छ। समय आउँछ के अहिले भएका मौजा केन्द्रीय कार्य समितिमा 85 जना मात्रै काङ्ग्रेस हो के? मेची महाकाली निष्ठावान काङ्ग्रेस छैन? यो दुबोको ठाउँमा झारहरू बढी भइसकेपछि दुबो त त्यसै ओझेलमा पर्छ। हामी मेची महाकाली काङ्ग्रेसका कार्यकर्ताहरू छन्। काङ्ग्रेसले विचार पनि परिवर्तन गर्नुपर्छ, नेता पनि परिवर्तन गर्नुपर्छ। अहिले काङ्ग्रेसमा नीति ठिक छैन, सिद्धान्त ठिक छैन, नारा ठिक छैन र काङ्ग्रेसमा नेतृत्व पनि ठिक छैन। 14औं महाधिवेशनले सिद्धान्त, नीति, नारा र नेतृत्व सबै परिवर्तन गर्नुपर्छ। मुलुकभरिका काङ्ग्रेसहरूले गुट उपगुट नभनिकन निष्ठाको राजनीति गर्दै देश पहिला देश म होइन, तर हाम्रो राजनीति अहिले के आयो 12 बुद्धे यहाँसम्म, पहिला म, यो सम्झौता भयो भने मेरो थानमान के हुन्छ, त्यसमा त्यो आधारमा सम्झौताहरू भए सबै पनि म नभनिकन पहिला म अनि पार्टी अनि देश, त्यो होइन, देश अनि पार्टी अनि म भन्ने भावनाले काम गर्नुपर्छ। काङ्ग्रेस जोड्नुपर्छ। महाधिवेशन भयो भने निष्ठावान कार्यकर्ताका बीचबाट सम्भावना देखिन्छ, हरियो दुबो पलाउँछ, काङ्ग्रेस बच्छ। हस्, धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यहाँले विचार अभिव्यक्तिबाट रोचक ढङ्गले विचार राख्न अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्थ्यो। आज हामीले नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा उहाँको सम्झना गर्दै काङ्ग्रेसको चिरफार गर्ने प्रयास गऱ्यौँ। यिनै कुराकानीको साथमा आजको कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।